एक पाथी जति चाहिँ एकदम कोदोको रक्सी हालिदिने माछा चाहिँ, अनि मातेर सबै बरेर यो केटोले बाहिर चाहिँ थकुलीबाट उघाएको उघाएकै म थापेको थापेको जहाँ होइन। अनि एउटा चाहिँ आँडे रहेछ भनेको चाहिँ बिजोडी आँडे भने फेरि अन्यथा नस बिजो यहाँ यसो गरौँ त माछा ठिकै हो ठिकै होइन टर्ने हो नि ए एक दुईवटा ठुल्ठुलो पनि छ है दिनभरिको कमाइ माछा ठुलै निस्क्यो ठुलै निस्किने हो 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 माछा फेरि नयाँ स्टाइलले मारिने भयो आज दहमा कति एक पाथी जति जाँठालाई एक पाथी जति चाहिँ एकदम कोदोको रक्सी हालिदिने माछा चाहिँ अनि मातेर सबै बरेर अनि यो केटोले बाहिर चाहिँ थकुलीबाट उघाएको उघाएकै म थापेको थापेको जाँठ होइन। अनि राम्रो तरिकाले माछा मर्दैछ आज रक्सी पनि छ है फेरि हामीसँग एकदम रक्सी हालिदिने आज माछा मरेर सबै बाहिर माछा मरेर मातेर आउँछ अरे यो नयाँ ट्रिक रहेछ युट्युबमा हेरेर उ गरेको यहाँ चो पर्ने नै भयो यसो अलिकति हालिदिएको पुरै निस्किन थाल्दैछ मातेछ माछाभित्र बाहिर बाहिर खेल्दैछ अहिले देखाउँछु म तपाईँहरूलाई। अब मर्दै नमर्दाखेरि हामीसँग फेरि दोस्रो विकल्प भनेको यहाँ के देख्नु हुँदैछ यहाँ यो दोस्रो विकल्प यो पनि छ हामीसँग के छ यहाँ हेर्नु ढुकुरको बच्चा झर्दा झर्दा ढुकुरको बच्चा भेट्यो एउटा चाहिँ आँडे रहेछ भनेको चाहिँ बिजोडी आँडे भने फेरि अन्यथा नस बिजोडी एउटा चाहिँ दुईवटा चाहिँ जोडी ढुकुरको बच्चा ठ्याक्कै माथि बाटोमा हुने बेला कि नहुने बेला हो आजको तरकारी पनि यस्तो। अनि तपाईँको अब खाजा हाम्रो चाउचाउ छँदैछ लोकल एकदम ब्रान्ड सोलमाली ब्रान्ड पनि छ फेरि। अनि हेर्नुहोस् अब यहाँ द धेरै घटिसक्यो पुरै घटाउने क्रममा छौँ अझै खोलिन्छ होला भन्ने आश लागिरहेछ। अनि छेपे खोलाको चाहिँ हाम्रो यो एकदम चिसो पानीको असला माछा कसैले पनि भुल्नै नसक्ने गरी एकदम मिठो हुन्छ भरे तपाईँहरूलाई फेरि नेक्स्ट रूममा चाहिँ देखाउँछु निकालेको चाहिँ है। यादव तिम्रो धेरै मनभित्रको गुप्त कुनामा मस्त मस्त छ नि त हौ मस्त यसलाई ढुकुना अथवा सिलुङ भन्ने गरिन्छ। यो चाहिँ उधौलीको अन्त्यतिर अर्थात् फागुन चैतमा खोलामा माछा मार्नलाई यसलाई बनाइने गरिन्छ र यो बनाउनको लागि रुखको सेउला बाँस र रुखको हाँगाको घोचा प्रयोग गर्ने गरिन्छ र त्यसको प्रयोगबाट सबै तलतिर बग्ने पानीहरू चाहिँ छेकेर एउटा मात्रै मुख अर्थात् एउटा मात्रै ढोका राखेर अन्य ठाउँहरू सबै चाहिँ ब्लक गरिन्छ र माछा पानीको बहावमा त्यो ढोकाबाट अर्थात् त्यो पानी बग्ने ठाउँबाट त्यो ढोकाबाट झर्ने गर्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पनि हामीले सबै ठाउँ बन्द गरेर एउटा मात्रै ढोका बनाएका छौँ र भाइ अहिले यहाँनिर ढोकामा चाहिँ थकौली थापेर माछालाई पक्रिन सुरु गरिसकेको छ र माछा चाहिँ सबै ठाउँ जाने ठाउँ खेल्ने ठाउँ बन्द भएकोले यही ढोकाबाट चाहिँ झर्ने गर्छ। टोलीमा माछाहरू चाहिँ सबै तलतिर खेल्न अर्थात् चर्न झर्छ र यतातिर यता मुनितिर तर त्यसलाई चाहिँ हामी माथि अलरेडी हामीले ढुक्न लगाएको छौँ र त्यहाँ थकौलीले सबै समाउनेछौँ। अहिले चाहिँ रात परिसकेको छ तपाईँहरू देख्न सक्नुहुन्छ भाइ अँध्यारोमा पर त्यो ढुकुनामा बसिरहेको छ
तर ढुकुनामा दिउँसो भन्दाखेरि राति नै धेरै माछा चाहिँ मर्छ, किनकि दिउँसो चाहिँ माछाले ढुकुनामा थकोली देखिसके पछाडि माछा पस्दैन, म्याक्सिमम् माछाहरू चाहिँ भागिहाल्छ, माछतिर फर्किन्छ। तर राति चाहिँ माछाले पनि आँखा नदेख्ने भएकोले पानीको अभावमा झर्ने गर्छ माछा, र त्यो झर्दाखेरि चाहिँ अब सबै एरिया हामीले अलरेडी बारिसकेको छौँ र एउटै मात्रै ढोका छ र त्यही ढोकाबाट त्यो माछा झर्छ। र राति अब माछाले थकोली देख्दैन, सिधा झर्छ त्यो पानीको बहावमा र त्यो हाम्रो थकोलीमा ठोकिन्छ। थकोलीमा ठोकिसके पछाडि हामीलाई थकोलीको रसीको माध्यमबाट थाहा हुन्छ र त्यसलाई थकोलीलाई माथि तान्दाखेरि माछा उभिन्छ। अहिले अब राति भएको कारणले मैले राम्रो यो क्यामेराले पनि काम गरेन, अब कति माछा मऱ्यो तपाईँहरूलाई म एकैपटक घर पुगेपछि देखाउँला। यहाँ यसो गरौँ त, माछा ठिकै हो, ठिकै होइन टर्ने हो नि ए एक दुईवटा ठुल्ठुलो पनि छ है, दिनभरिको कमाई।